आज चाहिँ हामी सनराइज क्याफेमा छौँ अनि यहाँ चाहिँ एउटा स्किम आएको रहेछ होइन मोमो च्यालेन्ज कति प्लेट मोमो अरे भाइ 6 प्लेट मोमो कति मिनटमा खाइसक्नु पर्ने रे 7 मिनटमा चाहिँ 6 प्लेट मोमो चाहिँ खाइसक्नु पर्ने ए आइहाल्छ नि सबैलाई डुओ च्यालेन्ज ल हाम्रो चाहिँ यहाँ सुरु भइसकेको छ है टाइम स्टार्ट हो के छ रुल्स के छ 7 मिनेटमा सक्नुपर्ने हुन्छ 3 प्लेट मोमो यसमा सक्नुपर्ने मोमो प्लस 500 आउनुभयो 500 पनि आउँछ 500 पनि आउँछ सक्यो भने सकेन भने चाहिँ के गर्नुपर्छ दुईजनाले त्यहाँ छुट्टा छ त टाइम के हो सर टाइम स्टार्ट नाउ हाम्रो सरले भनेपछि स्टार्ट हुन्छ तपाईँ अगाडि आज चाहिँ हामी गौशालामा नजिकै रहेको सनराइज क्याफेमा छौँ होइन देख्न सक्नुहुन्छ अनि ल हाम्रो यहाँ दाइले बोल्ने के बोल्नु चाहनु हाम्रो यो मोमो च्यालेन्ज चाहिँ मैले फर्स्ट टाइम हेरेँ होइन एकदम इन्ट्रेस्टिङ लाग्यो तर यो मोमो च्यालेन्जमा म पनि आउँछु एक दिन स्टार्ट टाइम स्टार्ट किन 7 मिनट मोमो च्यालेन्जको यत्रो हेर्ने लाइन चले लस्करै टाइम 6 मिनट यति सुरु भइसक्यो त माधव एउटा जगमा पानी लिएर ए मोमै खसिसक्यो त्यो अस्ति मैले भने रेडी गराउँदा मोमो च्यालेन्ज है यो चाहिँ हाम्रो मोमो च्यालेन्ज भइरहेको छ है यो चाहिँ गौशालामा रहेको चाहिँ गौशालामा चाहिँ छ यो देख्न सक्नुहुन्छ यो चाहिँ 6 प्लेट मोमो होइन 6 प्लेट मोमोको चाहिँ च्यालेन्ज भइरहेको छ होइन यो चाहिँ हाम्रो 7 मिनटमा सक्नुपर्ने छ सक्यो भने चाहिँ फ्री प्लस 500 को भाउचर दिनुहुन्छ यहाँबाट चाहिँ सनराइज क्याफेबाट अनि सक्नु भएन भने चाहिँ 1600 जति लगभग 1700 दिनुपर्ने रहेछ अनि तपाईँ इफ यु वान्ट अल्सो ट्राई है कम हियर एन्ड इन्जोय इट यहाँ चाहिँ हाम्रो दाइले खाइरहनु भएको छ सकेन भने चाहिँ के सक्छ दुईपट्टि सकिनु पर्यो होइन ए आज गर्नु क्या दाइ आएको बेला क्या अलिक सेलाएको भए चाहिँ धेरै खान्थ्यो होला है ल्याएर 1 मिनेट टाइम दिन्छ सेलाउनु ए हाम्रो चाहिँ एकदम रोचक भइरहेछ है गेम चाहिँ एकदम रोचक भइरहेछ देख्न सक्नुहुन्छ होइन हाम्रो दाइले कहिले ट्राई गर्ने हजुरले भनिदिनु ल अब अर्को फेरि अर्को रेडी बनाउँदै गर्दा हुन्छ ए हाम्रो चाहिँ कति मिनट भयो 5 मिनट बाँकी कति मिनट भयो अहिले हाम्रो 4 मिनट 55 1 मिनट भयो होइन 4 मिनट चाहिँ बाँकी के अब 5 मिनट बाँकी 7 मिनटको चाहिँ हामीले मिनट लाग्यो दुईजनाले सक्नु पर्यो होइन एकजनाले सकेर भएन डुओ च्यालेन्ज हो क्या यो चाहिँ यो चाहिँ सनराइज क्याफेमा जहिले हुने हो यो ए प्राय तपाईँ भोलि आउनु साथी पनि खन्छ हुनु पर्यो एकजना म चाहिँ कन्सल्ट गर्छु साथी तपाईँले सक्नु पर्यो नि त फेरि उसले सकेर भएन नि त अस्ति 4 च्यालेन्ज गर्दाखेरि कति मिनट बाँकी छ हो अस्ति 4 मिनट हाम्रो अचानक थपी पाइन्छ है फेरि यहाँ चाहिँ है सक्नु पर्यो तर यता सके पनि यता गाह्रो यो चाहिँ सनराइज क्याफे हो होइन जुन गौशालामा अहिले लगभग खोलेको पनि धेरै भएको छैन अनि यहाँ हाम्रो दाजुहरू फाइनल उहाँहरूले चाहिँ यो मोमो खान सक्नुभएको छैन र पैसा दिनुभएको छ हाहा